यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपदोक्रम पनिषदै गायन्ति यं समगाः ध्यानावस्थिता तन्रतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमत्स्यचन्दन चर्चितो ज्वलपु शुक्राम्बरा मल्लिका मालांकृत कुण्डला प्रवील सन्मुक्ता वलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पंगु लघ्यते गिरिं यत्कृपा तमः वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्म प्रसादादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जये मुदीरये। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकर प्रवृत्ति देवै सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। अथ अष्टादशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयंकर संग्राम भयो। वृन्दाको प्रतिपदा धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति क्षीण भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमा गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डगाइसकेका छन् भन्ने ठानी तेजिलो त्रिशूल लिई तिनै नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तपुरको चोकमा ठूलो शब्द गरेर पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईको यो गति भयो र मेरो यो अवस्था भयो। तपाई बिना म प्राण राख्न सक्दिन। तपाई जहाँ जानुभयो म पनि उही जान्छु भन्दै केश पिजाए विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छली मेरो प्रतिपदा धर्म नाश गरिदिनाले मेरो स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। झार हुनु परोस् 1, घाँस हुनु परोस् 2, कल्पवृक्ष भएर रहनु परोस् 3, ढुङ्गा भएर रहनु परोस् 4। यति 4 थोक श्राप दिए भनी आफ्नी स्वामीसित सती गई वृन्दाले देह त्यागिन्। हे अगस्त्य मुनि, पतिपताको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। तुलसी, कुश, पिपल र शालिग्राम नारायण रूप हुन् भनेर सबैले पूजा गरेको कारण यही हो। हे मुनि, प्रतिपदा धर्म भनेको ठूलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी विष्णु भगवान तुलसी, कुश, पिपल र शालिग्राम भएर रहनुभयो। विष्णु भगवान गएपछि शिवजी साँडेमा चढी सकल देवता अघि पछि लगाई अनेक खुशीका साथ बाजा बजाई अप्सराले नाची गन्धर्वको गाना गरी पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो अनि प्रमथगण सहित शिवशक्ति रूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित विदा मागेर आफआफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश चाहिँ प्रकाशमान भएको, अनेक प्रकारका रत्नहरू जडेर बनाइएको सुवर्णको पुरीमा असंख्य सम्पत्ति भएका शेषनाग, तक्षकनाग, कर्कोटनाग, पद्मनाग, शङ्खनाग, पुलिकनाग र वरुणनाग बसेका र नागिनीहरू पनि हीरा, मोती, माणिक्य आदि गहना एवं उत्तम वस्त्र अलङ्कार पहरी उभन्दा ऊ राम्री भएर बसेका। त्यस्तो स्थानमा पुगेपछि अश्वत्थामाले, हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्तानी परमेश्वरीको व्रत गराए। जो दुखी छन्, जो दरिद्र छन्, तिनको उद्धार गर्न आएको हुँ। यहाँ कोही दुखी छन् कि भनी सोधे। अश्वत्थामाको वचन सुनि शेषनागले भने, हे ऋषे, यहाँ त्यस्ता दुखी र दरिद्र कोही पनि छैनन्। त्यहाँ वनको नगिचै शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग र धृतराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यही गएर सुध्याऊ। यति शेषनागले भनेपछि अश्वत्थामा तिनै नागिनीहरू कहाँ गए। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती र कृपादत्त नागकी स्त्री मृगावती एवं धृतराष्ट्र नागकी स्त्री मदनावती। यति नाग नागिनी परस्पर अन्य प्रीतिले बस्दा दैव संयोगले दुःख पाए घरमा बस्न नसकी ती चारैजना नागहरू परदेश गए। अनि नागिनीहरू पति परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छोडेर वनमा बसी दुःखका दिन बिताउन लागे। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादी थिए।
नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेनन्। अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै पुगे। ती नागिनीहरूले सुनेर को हपार्दछ भनी गुफाबाट निस्केर हेरे अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखिनीका घरमा के कामले पाल्नुभयो? तब अश्वत्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्तानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अश्वत्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द मान्दै, हे ऋषीश्वर, हामी दुखी पनि छौं, दरिद्र पनि छौं, पापी पनि छौं, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अतः हामीलाई त्यो व्रत अवश्य गराउनुहोस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसकी आदरपूर्वक अश्वत्थामालाई आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्तानी परमेश्वरीको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाका नङ काटेर स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो फलानु काम सिद्ध होस् भनी नित्य मध्याह्न कालमा श्री स्वस्तानी परमेश्वरीको पूजा गर्नु र उनैको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेल पुष्प, 108 यज्ञ सूत्र, 108 पान, 108 कुटका सुपारी, जौ, तिल, फलफूल आदि सबै 108 सगुन समेत नाना उपचार तयार गरेर आर्ची अर्थात् तामाको थालीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु र श्रीखण्ड, रक्तचन्दन, सिन्धु, अबिर, पुष्पमाला चढाई धूप दीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ्य दिनु अनि प्रसाद झिकेर अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु र छोरा नभए मित छोरालाई तथा मित छोरा पनि नभए मेरो फलानु काम पूर्ण होस् भनेर गंगामा बगाउनु र 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागराम बस्नु। यति गरेपछि तिमीहरूको दुःख नाश होला, यसमा अन्यथा नमाने। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरू खुसी भए अनि भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर हामी अभागिनीहरूको त्यो व्रत गराई उद्धार गरिदिनुहोस्। यति भनी ऋषिलाई सम्मानपूर्वक घर लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत आरम्भ गराई। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई स्वस्तानी परमेश्वरीको पूजा गराए। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिई जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले स्तुति गरेर अञ्जली जोली, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार गराउनुहोस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट 1000 सूर्यको तेज जस्तो तेज भएकी श्री स्वस्तानी परमेश्वरी प्रकट भएर दर्शन दिई। हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म प्रसन्न भए, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण होस्, हाम्रा स्वामीहरू चाँडै आइपुग्नुहोस् भनी मागे। अनि ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्तानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगे र नागिनीहरूले मनमा आनन्द मानी धन्य धन स्वस्तानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे अनि अश्वत्थामा ऋषिलाई भोजन गराई दक्षिणा दिई विदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू असंख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां नागिनी व्रतकरण नाम 18 अध्याय।